ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पंगुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय हुँदा भगवान विष्णुका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा भगवान विष्णुको काने गुजीबाट अत्यन्त महापराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ। के इच्छा छ? तिमीलाई इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभले भने, हे विष्णु, यस महायुद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने वाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ? तिमी दुवैजनालाई म मार्दछु, मेरा हातबाट तिमी दुवैजना मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने? भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, तन जनलोक, तपलोक, सत्यलोक। यी माथिका र तलका अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यति तलका जम्मा गरी 14 भुवन र द्वीप पनि सृष्टि गरे। कुन कुन द्वीप भने? जम्बूद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बूद्वीप क्षारोद समुद्रले बेष्टित छ, त्यहाँ अग्निद्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेष्टित छ, त्यहाँ युध्मजिह्वा राजा राज्य गर्दछन्। शाल्मली द्वीप सुरोद समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा राज गर्दछन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेष्टित छ, त्यहाँ
त्यहाँ धृतपृष्ठ राजा छन्। शाकद्वीप तथा मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले बेष्टित छ। त्यहाँ बितिहोत्र राजा राज्य गर्दछन्। जम्बूद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9,000 योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी 8 पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मन तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेकोले म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरेँ। अब प्राणी सृष्टि गर्न सकौँ यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो। ब्रह्मन तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गई। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउना साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। जतिखेर पनि पिउन मागिरहेको छ। अब देव, दानव, पशु पक्षी, मानव कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिका दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला र कद्रु र मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनता गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका कोखबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलमूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। धूम्र भुवनमा धूम्र ऋषि छन्। नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति बनाएर पठाए।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भए, नृत्य नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्यकोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको। फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको आज्ञा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्यायः। ओम श्री स्वस्थानी देव्यै नमः। ओम उपनयतु मंगलं वः सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी देव्यै नमः।